Ut tagerani wafu mangi sewaru menimang menthamang sekhamang hanu mangi satte mang dhoko dhok mangi asewaru श्रद्धालु भक्त प्रेमी तपाईहरु ठाउँबाट तपाईहरु आउनु भएको छ। तपाईहरु स्वदेश विदेशबाट पनि पाल्नु भएको छ र भविष्यवाणी गर्नुलाई पनि मलाई पनि अप्ठ्यारो हुन्छ। यसले गर्दा म सबै तपाईहरुलाई के भन्छु भने सबै बुद्धिजीवीहरू तुतुगेन तुम्याहङ या लागे सोहङमा हल्लो सबिचमा खम्बोली नहङमा र नालिगेन थाङबेन सिसके मिन्चिन सबैमा सबैभन्दा पहिला मेरो शुभकामना र बुद्धिजीवी पत्रकार विद्वान मित्र सबैहरुमा मेरो धन्यवाद दिँदै यस कार्यक्रममा म महान समारोहमा बोल्न पाउँदा मलाई आफैमा खुसी लागेको छ र तपाई हामीमा विश्वमा संसारमा विश्वमा विश्व शान्ति मानव एकताको निमित्त हामी जोड दिँदै आइराखेका छौँ र हाम्रो धार्मिक मञ्चबाट हामीले भनिराखेका छौँ। तपाईहरुले सुन्नु भएको छ र म के भन्छु भने विश्वका जनताहरू विश्वका मानवहरू मारामार नगरौँ र बाँचौँ भन्छ। मारामार गर्नु हुँदैन र बाँच्नु पर्छ भन्छ र हामी मारामार गर्यौं भने हामीमै रक्तपात हो भने यो पृथ्वी माता पृथ्वी सबैको आमा हो। पृथ्वी माता भनेको धर्मले के भन्छ भने हाम्रो सबैको साझा आमा। साझा आमालाई खोरमा लान्छ। हामीमा हिंसा द्वन्द्व भयो भने पृथ्वी मातालाई असहाय हुन्छ। त्यसकारणले हामीले के भन्छौँ भने विश्व शान्ति मानव एकता मानवमा सद्भाव राख्नुपर्छ। मानवमा एउटा हामी सद्भाव सद्गुण राख्नुपर्छ र सबैसँग मेलमिलाप गर्नुपर्छ, सबै मिलेर बस्नुपर्छ हामी भन्छौँ र महागुरु भगवनन्दलाई पनि यही कुरा भन्नुभएको थियो। त्यही कुराले नै सम्हालेर मैले भनिराखेका छु र हामीमा हिंसा गर्नु हुँदैन भनेर हामीले भनिराखेका छौँ। तर मानिसहरू हिंसा गर्नमा अगाडि बढ्छ र हिंसा भएपछि यो पृथ्वीमा रहेका समाज जनतालाई अप्ठ्यारो हुन्छ। मैले इजरायल र गाजाको युद्ध हेरेँ, मेरो ध्यान आकर्षण भएको छ। त्यहाँ 700 जना केटाकेटी नानीहरू हानिकारले मर्यो र त्यस कारणले पृथ्वी मातालाई समस्या हुन्छ र पृथ्वी माता रिस्यो भने हामी सबै हराउँछौँ।
पृथ्वी माता रिस्यो भने पृथ्वी नै रिस्यो भने चाहिँ हामी हराउँछौँ। हाम्रो नेताले हराउँछ, हामी पनि हराउँछौँ। त्यस कारणले म के भन्छु भने यदि विद्यमान विज्ञानको शक्ति छ, विज्ञानका चरम सिमानामा पुगिराखेका छ, अहिले आएर कृत्रिम मान्छेहरू बनाएका छन्, कृत्रिम फौजीहरू बनाएका छन् र मान्छेले नाश गर्ने बमहरू बनाएका छन्। त्यस कारणले पृथ्वीलाई थाम्नु गाह्रो हुन्छ। पृथ्वी थामेनन् भने ती सारा कुरा समाप्त हुन्छ। यसले गर्दाखेरि हामी अलिक नजिकै आइपुगेका छौँ, अलिकति नजिक छौँ र विश्व शान्ति मानव एकताको लागि आफ्नो गेन्ताङसेप यम सेवा हामीले लगायौँ र हाम्रो छोराछोरीहरू सबै विदेश छ, पलायन भएका छ। पैसाको सिलसिलामा विश्वभरि हामी पुगिराखेका छौँ। एक दुई पैसा हुन्छ यो भने आशाले। यसले गर्दाखेरि हामीले हाम्रो मुन्धुमले के भन्छ, हाम्रो पुर्खाले के भन्थ्यो, हाम्रो बाजे बोजूले के भन्थ्यो भन्दाखेरि खोज लाग्छ। ताङ्सेको मेचिङबुङ चमेङ्ग आया हो, हाम्रो भाषामा चमेन भन्छ क्या। चमेन आया ताङ्सेप चोकसिङबुङ भन्ने हाम्रो पुर्खाहरूले जो बाजे बोजूहरूले पनि गरेर आएको। त्यस कारणले हामी बाँचौँ, मागले एउटा रक्षा गर्छ कि भनेर हाम्रो तपाईँ सबैको नाममा हामीले 2-3 दिन होमादि पनि गऱ्यौँ, सेवा पनि लगायौँ। विश्व शान्ति मानवता कायम रहोस् र ठुलो राष्ट्रहरूको दिमाग नबिग्रोस्। यिनीहरूको दिमाग बिग्रियो भने यहाँ गोली हानाहान गर्छ, बम हानाहान गरेपछि हामीलाई त गोली पर्दैन, खोकालाई नै हामीले काम पुग्छ। यसले गर्दाखेरि मलाई अलिकति कता युद्धको नजिक पुगेको अनुभव भएको छ। ताङसेपसिङमा, सेतसिङमा, रोपसिङमा हामी त कुद्छौँ, एकछिनमै अमेरिका पुग्छौँ, अहिले त इङ्ल्यान्ड एकछिनमै पुग्छौँ होइन। आखो 3 दिन आधो नाहेन आधो गोली बारुद बम बारुद आधो मेघे मिलन असी हो। अनि सेपसिङमा भन्ने चाहिँ हाम्रो मुन्धुममा भएको हुनाले अब अहिलेसम्म विश्व शान्ति मानव एकताको सेवा लगाइएको थिएन। यो सेवा चाहिँ हामीले सुरु गऱ्यौँ र सेवा लाउन सुरु गरेका छौँ र अलिकति बाँचिन्छ कि भन्ने हाम्रो अनुभव हो। र अब तपाईँले सुन्नुहोस्, मुलुकमा संसारमा ठुलो युद्ध भएपछि महामारी आउँछ। अब अहिले फेरि दोस्रो महामारी सुरु भयो। पहिलो महामारी गयो, दोस्रो महामारी सुरु भएर आइराखेको छ। यसको लागि पनि हाम्रो पुजारीहरू सजग रहनुपर्छ। यसको लागि कुली महागुरुले भनिराखेका छ, तिमीहरू पृथ्वीमा ठुलो महामारी आयो भने पूर्वपट्टि फर्केर युमासम्मको धुप लाउनु है। अघि नुहाइधुवाइ गरेर आफ्ना छोराछोरीसँग नबोली नुहाइधुवाइ गरेर धुप पोल्नु भनेको छ। तर हामीले अब त्यो कर्म गर्नुपर्छ। पूर्व फर्केर यो महामारी जहाँबाट उत्पत्ति भयो, जुन ठाउँबाट उत्पत्ति भएर आएका छ, त्यहीँ गएर तिमी शान्ति भइजानु, तिमी अल्पेर जानु, हामीले रक्षा गर्नु भने युमाको नाममा चाहिँ धुप पोल्नु पर्छ। र यो दिन अब आयो, तपाईँहरूलाई जानकारी गराएँ मैले। अब रोग भनेको हरेक आउँदैछ, हरेक खाले मैले भनिराखेको छु र त्यस कारणले हामीले हाम्रो मुन्धुममा र हाम्रो महागुरुले त्यो कुरा बोलेको छ। त्यस कारणले अब त्यो दिन आयो। तपाईँहरू अघि उठेर कसैसँग नबोली नुहाइधुवाइ गरेर बिल्डिङमा बस्ने छतको माथि गएर पनि एउटा धुप पोल्नु
युमाको नाममा बोल्नु। किनभने युमाले के भनेको छ भने पृथ्वीमा एउटा कुरा, पृथ्वीमा पाप ज्यादा भयो भने, रगत पक्षी भयो भने, रगतले ढाक्यो, मान्छेको रगतले ढाक्यो भने म आफै आएर उठाइहाल्छु है भनेर र युमाको इङ्घङ छ। त्यसले गर्दाखेरि तपाईँले यो सुनाउनलाई तपाईँले बोलाएको, मैले तपाईँले यो चाहिँ अप्रचट्ट बोलाएको। खेतीको समयमा होइन, बर्खा लाग्यो, त्यो समयमा पनि तपाईँहरूलाई मैले बोलाएर यो कुरा मैले सुनाएको। र अब विश्वमा अब शान्ति हुँदैन, लडाइँ झगडा हुन्छ, झगडा त हुन्छ, विश्वमा झगडा हुन्छ र हामी भक्तिपट्टि ध्यान दिउँ। म यही नै भन्छु तपाईँहरूलाई। तपाईँहरूको उपचारको लागि हामीले सेवा लगाएको छौँ। अब हामी त नेपाली जनता त विश्वमा गइराखेका छौँ, संसारमा पुगिराखेका छौँ। 1 पैसा 2 पैसा आउँछ कि भनेर खतिरमा हामी गएका छौँ। हामी विश्वमा गएर जागिर खाइराखेका छौँ, विश्वमा गएर नोकरी चाकरी गरेका छौँ, विश्वमा गएर झाडु लिएर हामीले सोहोरिराखेका छौँ के दुनियाँ। र हामी बाँच्नुपर्छ भन्छु है म चाहिँ। र हिजो अस्ति तपाईँले हेरिहाल्नुभयो पाकिस्तान र भारतको लडाइँ हेर्नुभयो। अब कोरोना सुरु भयो, कोरोना पश्चिम नेपालमा आइपुग्यो भन्ने छ। त्यस कारणले हामी लडाइँ झगडा भएपछि कोरोना सुरु हुन्छ। पहिला विश्वभन्दा पनि त अपूर्वी बिमार सुरु भएको थियो। स्थिम छ, यसबाट जोगिनुको लागि हामीले अपनाउनु पर्यो, सचेत हुनु पर्यो। म यही भन्छु तपाईँहरूलाई। र मेरो भविष्यवाणी साथसाथ यही कुरा। र संसार यस्तो हुँदै गएपछि अब हाम्रै उमेरले पो भेट्ने हो कि जस्तो पनि लाग्यो मलाई कता कता नि। त्यसले गर्दाखेरि मैले पहिला भनेको भविष्यवाणी आधाभन्दा बढ्ता पुगिसकेको छ, अब आधा पुग्नु बाँकी छ। र हामीले जोगिने कोसिस जोगिनु सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नु पर्यो, सम्झिनु पर्यो। हाम्रो बन्धुले के भनेको छ, हाम्रो शशीले के भनेको छ, हाम्रो दर्शनले के भनेको छ, त्यो कुरा अध्ययन गर्नु पर्यो। र मैले अपरझट तपाईँहरूले बोलाएर मैले तपाईँहरूले जानकारी गराएको हो मेरो भक्तजनहरू। त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानविकता मानिस बिगार पनि हुँदैन। मानिसमा कलङ्क पसेको छ, कलङ्कले गर्दा मान्छे मिल्नु दिँदैन र मान्छे लगभग पर्छ र मान्छे टोकाटोक पनि खान्छ, मान्छेले मान्छेको मासु पनि खान्छ। अब यो दिन नजिकै आयो र त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानविकतापट्टि सबैले ध्यान दिउँ भन्ने मेरो चाहिँ भनाइ है, मेरो चाहिँ चाहना त्यो छ। यसले गर्दाखेरि केही बाँच्न सकिन्छ कि भन्ने अनुमान लगाइएको छ। र त्यसले गर्दाखेरि यो ठुलो देशहरू लडेपछि त हाम्रो सबै कुरामा हानि हुन्छ। बारबान सन्धि बन्द हुन्छ, तेल बन्द हुन्छ, नुन बन्द हुन्छ, सबै थोक बन्द हुन्छ, अनि अनिकाल सुरु हुन्छ। यसले गर्दा पनि चहभाव पनि हामीले गर्नु पर्यो। हामीले हाम्रो पाहाडमा त ढुकुटी बनाएर बाजे बज्यूहरूले धानहरू के राख्थ्यो, अब त्यसो सुरु गर्ने बेला भयो, बाँच्नु त पर्यो हामीले। यसले गर्दाखेरि तपाईँहरूले यसप्रति पनि तपाईँहरू सजग रहनु म अनुरोध गर्न चाहेँ। र मेरा भक्तजनहरू मलाई माया लाग्छ, विश्वभरि छर्नु भएको छ, धर्मले विश्वभरि बढेर गएका छ। र सानो देशका हाम्रो जस्तो नेपाल जस्तो सानो मुलुकका त गन्ती आउँदैन है। यसले गर्दाखेरि ठुलो राज्यको लागि चाहिँ गन्ती आउँछ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू हामीले सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा अब आयो है। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरामा सतर्क
रहनु म तपाईँहरूले अनुरोध गर्नु म चाहन्छु। र हामी अब नेपाल त नेपाली लाहुरेहरू संसारभर पुगेका छ, उनीहरू त हकिमहरू नै हो। अहिलेको आधुनिक युगमा अब हतियार त आधुनिक युगको छ, आधुनिक तरिकाले बनाएका छ, टेजमुनि बसेकाले हानिहाल्छ, ठोकिहाल्छ। यसले गर्दाखेरि विश्व शान्ति, मानविकता र हाम्रो विज्ञान प्रविधि जुन विकास भएको छ, यसमा पनि राम्रो खालको दिमाग बसेर संसारले बचाउने खालको यन्त्रहरू तयारी हुनुपर्छ भन्छु म चाहिँ। र यो कुरा यस वर्णले विज्ञानले सुन्छ, वैज्ञानिकहरूले सुन्छ र उनीहरूले त्योपट्टि ध्यान जाओस्। खालि नास्तिक मात्रै बनाएको छ अहिले त, आफ्नै साँडे। अब हतियार छोडेपछि एक दिन त्यो छोड्ने दिन आउँछ, त्यति बेला छोड्छ, त्यति बेला झार बतिङ्गादेखि लगेर जीव जन्तु सबै, जन्तु जीव भनेको त हामी सबै नाश हुन्छ। र ती कुराहरू नाश नहोस्, त्यसले बचाउने फेरि जन्मिनु पर्यो। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने एउटा यो अलौकिक ईश्वरीय शक्ति छ यसमा, त्यसले बचाउँछ भन्ने मलाई विश्वास। त्यसले गर्दाखेरि ईश्वरीय शक्ति, अलौकिक ईश्वरीय शक्तिमा पनि अलिकति प्रयास गर्ने र त्यो सबै अलौकिक ईश्वरीय शक्तिबाट आएको तिनीहरू सबै। विज्ञान भन्ने तत्त्व पनि त्यही हो, चमत्कार पनि त्यही हो, त्यो सबै कुरा त्यहीबाट आएको हुनाले ईश्वर माग पवित्र भएर तिनीहरूको दिमागमा चाहिँ राम्रो ज्ञान, कुमति होइन सुमति मात्रै बसेर संसारलाई रक्षा गरोस् भन्ने हाम्रो मङसँग प्रार्थना छ। र हाम्रो यो प्रार्थना सभामा, हाम्रो एउटा धार्मिक सभामा आज यो बोलिराखेका छौँ। यो धर्मको कुरा विश्वले कसरी बचाउने भन्ने कुरामा चाहिँ म पनि चिन्तित छु। र हिजोअस्ति 2-3 घन्टा, 2 दिन 3 दिन भइराखेको थियो, मान्छे मर्यो। अब त्यसरी मर्दै गयो भने त त्यो विनाशकार हो। त्यो विनाश हुँदै आएपछि इन्डिया भएपछि नेपाल त यहीँ हो। यसले गर्दाखेरि उनीहरू हानाहान गऱ्यो भने उनीहरूको गोलीको खकाले त हामीले पनि लाग्छ। र यो सबै सरकारहरूमा आत्मा संयन्त्र र आत्मा शान्ति होस् र हामी जनता सबै बाँचौँ, सबैलाई हामीले उपभोग गर्न पाऊँ पृथ्वीलाई। यी कुरा म प्रार्थना म गर्न चाहन्छु। र हाम्रो मागले हामीले केही न केही रक्षा चाहिँ गर्छ, केही न केही त रक्षा गर्छ। मन पराएको ठाउँमा, उहाँको दिल परेको ठाउँमा, मागले आँखा परेको ठाउँमा कहीँ न कहीँ रक्षा चाहिँ गर्छ है। यो कुरा चाहिँ तपाईँहरूले लेखिराख्नुहोस्। योभन्दा पहिलाको मेरो भविष्यवाणीमा धेरै लामो भनेर बोलेको छु र आदि पुगेको छ, आदि पुग्नु बाँकी छ। अब पछि गएर यो उत्तराखण्ड हाम्रो पूर्व एसिया महादेशमा एउटा शक्तिशाली नेता जन्मिन्छ। त्यसले बोलेको कुरामा सबै पछि जानुपर्छ, त्यसले रक्षा गर्छ। कुरा सुन्नुभयो? अब हामी त मरिजान्छौँ, तपाईँले त भेट्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसले भनेको कुरा पछि जानुपर्छ है। त्यसो गर्दाखेरि रक्षा हुन्छ। र अहिले यो पृथ्वी ज्यादा रक्तपात भएपछि पृथ्वीले थाम्न सक्दैन। नसकेपछि धुई पखालो गर्छ क्या पृथ्वीले। धुई पखालो गऱ्यो भने त्यो मैला जतिसक्दो बगायो भने अनि सबै सक्छ। त्यसलाई प्रलय भनिन्छ, त्यसलाई प्रलय भन्छ। अब संसारमा कति छौँ होइन, पाप र धर्म त दिनै कति छ विश्वमा। धर्मकै नाममा लपक परेर मरिराखेको छ। मान्छे बचाउँ भन्ने त छैन नि। म वीर भएर मै राज्य गर्छु भन्नेमा छौँ सबै, त त्यो त हुँदैन नि, त्यो त मागले दिँदैन नि। त्यसले गर्दाखेरि यो विष पृथ्वी पनि हलियो भने सबै सत्यनाश हुन्छ। र हामी त झन् यो हिमाल खण्ड त सबै
भूकम्पको एरिया पर्छ, हामी झन् जोखिममा छौँ र त्यसले गर्दा पृथ्वीको आयुको लागि पनि हामी बल गर्नुपर्छ। ठुल्ठुलो होमादि शिवहरू लगायौँ भने पृथ्वीको आयु बढ्छ। पाप मात्रै गऱ्यौँ भने त बढ्दैन। अनि त्यो पाप धनु है भन्दाखेरि हामी सबै सत्यनाश हुन्छ। गुरु यस्तो छ, त्यसले गर्दाखेरि यो कुरा म तपाईँहरूलाई भनिराखेको छु। मैले सम्झाउने काम गरिराखेको छु। मैले समय समयमा भन्ने काम पनि गरिराखेको छु। अब मेरो सल्लाहकारहरू धेरै छ, मलाई सुझाव दिने पनि धेरै छ र मैले अब तपाईँहरूको अङ्गरक्षाको लागि, अङ्गलाई रक्षा बाँध्नुको लागि हामीले एउटा बुट्टी पनि बाँड्दैछौँ हामी। त्यसले गर्दाखेरि अब हामी एउटा मनको विश्वास जो गर्छौँ, जो सत्य मान्छौँ, मनले चाहिँ बचाउँछ है। यो कुरा तपाईँले सुन्नुहोस्। र अब हामी बढाउनु लाग्यौँ, हाम्रो अवस्था अब धेरै रहँदैन। अब भनेको हाम्रो अवस्था भनेको 17, 18, 19 वर्ष होला र त्यति भित्रमा के देख्नु पर्ने हो, गर्नु पनि पर्ने हो। अब के हो त्यो म जान्दिनँ, तर हाम्रो सुधार हुनु पर्यो। तपाईँहरूमा सुधार आउनु पर्यो, आत्मा सुधार हुनु पर्यो, साथीभाइमा सुधार हुनु पर्यो, मन मिल्नु पर्यो, आत्मा परमात्मा एउटै सोच्नु पर्यो, सम्झिनु पर्यो, मानव एकता भएर लाग्नु पर्यो। आफ्नो साथीले पनि शान्तिको बाटोमा लाउनु पर्यो। बढी भएर यो युद्धको महायुद्ध भए पनि परिबुट्टी भनेको शान्ति हो क्या। विश्व शान्ति, मानव एकतामा आएर सबै शान्ति मिलेर बस्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई। मलाई खुसी लाग्यो यति जम्माउनु भयो। अब हामी नेपालमा त अब नेता पनि धेरै छ, थुप्रैवटा नेता पनि छ, अब धर्म पनि थुप्रैवटा छ। यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता भनेको किराँत धर्मको मूल मन्त्र। विश्वको मानव एक हुनुपर्छ, विश्वको मानव एक भएर जानुपर्छ, लक्ष्य एउटै हुनुपर्छ र मान्छे मारमार गर्नु हुँदैन भन्ने भावना बोक्ने हामी हो। र यसलाई तपाईँले भित्री बाहिर सबै प्रचार गर्दै लाने, यी कुरा भन्नु म चाहेँ। छोटो समयमा, एकदम छोटो समयमा हामी आसामबाट आउनु भएको छ, भुटानबाट पनि आउनु भएको छ र मलाई खुसी लाग्यो। र विदेशबाट पनि भाग लिनु भएको छ। मैले त नेपालभित्रको मात्रै जम्मा गर्नु चाहिँ खोजेँ खास गरी, तर विदेशबाट पनि पाल्नु भएको छ। यसलाई मलाई खुसी लागेको छ। अब मैले भनेको छु तपाईँहरूलाई, अलिकति पढाइदिन्छु। धनीको धन हराउँछ, मनीको मन हराउँछ, बुद्धि हुनेको बुद्धि हराउँछ, कुमति आउँछ। कुमति आएपछि के हुन्छ? संसार सङ्घार हुन्छ। अब सम्पत्ति पनि अब मुलुकले राष्ट्रमा थुप्रेको छ, त भूकम्प आयो भने त लुकाइहाल्छन्, त्यो गोर्खा खोज्छन्। पृथ्वी नै हल्लियो भने त लुकाइहाल्छन्। यसले गर्दाखेरि समस्या छ। म त्यही भन्छु। र होला विज्ञानले वैकल्पिक सोचे होला, मान्छेहरू मङ्गलमा राख्ने, चन्द्रमामा राख्ने, बचाउने ट्रेनिङ गर्दैछ धमाधम। तर पृथ्वी अन्त भयो भने त्यो पनि अन्त हुन्छ। यिनीहरूको 900 छ, 900 छिन्यो भने त्यो पनि अन्त हुन्छ। यसले गर्दाखेरि पृथ्वीलाई पनि हामी कसरी बचाउने भन्नेतिर हामी सबैले ध्यान दिनु पर्यो र हाम्रो कल्याण त्यो हो। मैले यस्तोबाट यस्तो हुन्छ भने आइडिया चाहिँ सिकाउने मात्रै हो। तपाईँले गर्ने हो पृथ्वीलाई कसरी बचाउने। अहिले त पृथ्वीलाई छाँजर बनाएको छौँ। कोही छेडेर भित्रै रेल कुदाउने, छेडेर भित्रै सहर बनाउने, छेडेर भित्र लुकेर बस्ने, माथि बमबार्डिङ पनि नभेट्ने, यस्तो किसिमका पृथ्वीले भित्रभित्र हामी मुसा जस्तो बस्ने, यस्तो त बनाइसकेन संसारले। त्यो नबनाउने त हामी नेपालीहरू मात्रै, त्यो नजान्ने पनि हामी मात्रै। यसले गर्दाखेरि यस्ता छ। यसले गर्दाखेरि हामी म के भन्छु भने नबाचौँ, नजुझौँ, परिवारमा पनि झै झगडा नगरौँ,
भन्छु म। जय झगडा नै आयुको कम, हामी बाँच्ने पृथ्वीको कम, पृथ्वीको आयु घट्दै जान्छ। पृथ्वीको आयु घटिसकेपछि अघि भन्यो नि अल्टिङ बल्टिङ गऱ्यो भने छैन यहाँनिर। त्यसले गर्दाखेरि यसको रक्षाको निम्ति हामी जोड गर्नुपर्छ। अलिकति उपचार गर्ने बाटो अलिकति छ, धेरै छैन। त्यस कारणले तपाईँहरूले अचानक बोलाएर तपाईँलाई सम्झाउने कोसिस, यसलाई चिनाउने कोसिस गरे हुँ, मलाई खुसी लागेको छ। अब हामीले महागुरुले के भन्यो भने ठुलो ठुलो हावापानी आयो भने सुन्नुहोस् है तपाईँले, ठुलो ठुलो हावापानी आयो भने तिमीहरूले घाम लागेन भने नमसेम सेवा जोगेमो उही था नेग्रो नमसेम सेवा जोगेमो साह्रै नम्से नेग्रो उही थाम सेवा जोगेमो भनिराखेको छ। अब त्यहाँ पुग्यौँ है हामी। यो हामी बसेको भेगमा साह्रै ठुलो पानी आउनेवाला छ। पृथ्वी बग्ने, जमिन फाट्ने, बग्ने, खोलो पहिरो चल्ने खालले पानी आउनु आँट्यो। यी समयमा हामीले अलिकति प्रार्थना गरेपछि सिमाङ ओलेक भन्छ हाम्रो भाषामा, अलिक त्यो मौसम, पानी बग्ने मौसम अलिक तर्केर गएको छ। त्यस कारणले त्यो भनेको छ महाराजले हिजो नै उक्ति दिइराखेको छ। र मैले के भने ठुलो महामारी आयो भने अलिक कसरत गरौँ है। त्यहाँ चाहिँ अलिक कसैले नदेखि उठेर नहुनु, अलिकति हाम्रो भाषा सुगीमा भन्छ अल्छी गऱ्यो भने त हुँदैन, जङ्गार लाएर गर्नु। त्यो चाहिँ हाम्रो लागि है, त्यो चाहिँ हाम्रो लागि है। त्यो चाहिँ हाम्रो छोराछोरी त अमेरिका छ, अस्ट्रेलिया छ, जापान छ, इङ्ल्यान्ड छ, सबै मुलुकमा पुगेको छ। रक्षाको लागि हामीले त्यो पोल्नुपर्छ। र इन्डियामा दोस्रो कोरोना छिरेर आइसकेको छ। नेपालमा पनि छिर्यो भने सुन्दैछु। यसले गर्दाखेरि यसले पनि यो लडाइँ र झगडा बमबाट भएपछि निस्किन्छ क्या आफै त्यो। यसले गर्दाखेरि मान्छे जता हुने समाप्तने एउटा बाटो हो यो। यसको निम्ति पनि हामीले ठुलो सेवा लाउनु तपाईँहरूले। यज्ञ उमादि गर्नु शान्तिको लागि, डाँडा डाँडामा धुपद्वार गर्नु, खोला नालामा धुपद्वार गर्नु, हामीले प्राकृतिक पूजक हो, शक्तिमान। तपाईँले यो कुरा जान्नु र सिक्नु र गर्नु। म यही निर्देशन दिएँ तपाईँहरूलाई। र जहाँ जहाँ पृथ्वी अन्त हुन आँट्यो, जहाँ जहाँ मानिस अन्त हुन आँट्यो भने घरिघरि हामी बोल्ने गर्नुपर्छ। यिनीहरू पाइट यसरी जाने, यहाँबाट यसरी छिर्ने भन्ने बाटो हो र कुरो त्यो हो। र अब मैले खानपान बारेमा तपाईँहरू पहिल्यै सुनिराखेको छु। अहिले सबै विष आदि, आलुमा विष, सिमा जिग्ने रायो सागमा विष, मुलामा विष, कोपी सागमा विष, आँपमा विष। अब खाइहाल्छौँ नै, खङखङ लाग्छ खाइहाल्छौँ। अनि शरीरलाई पीड, शरीरलाई अनेक खालका हाई प्रेसर, लो प्रेसर, चिनी बिमारी, के बिमारी, के बिमारी, अनि क्यान्सर, अनि डक्टर भाउनुको हैरान। यसले गर्दाखेरि समयमा सतर्क जोगौँ है हामी, जोगिनु राम्रो। अब पेरी चुरोट खायो भने त डाइरेक्ट त्यो चाहिँ चुरोट र बाहिरीबाट डाइरेक्टै असर गर्छ शरीरलाई। त्यसलाई हामीले बन्साउनु पर्छ र शरीरलाई पवित्र राख्ने काम गर्नु। त्यसो गर्दा अलौकिक एउटा ईश्वरीय शक्ति छ, सपना दिन्छ। सपना पहिचान पनि गर्नु, विवेक गर्नु सिक्नु। तपाईँहरूले विवेकमा के आवाज आउँछ त्यो कसलाई याद गर्नु। कसैले त तपाईँले पाएको छ। यसले गर्दाखेरि तपाईँहरूलाई यसरी सुधारमा लाग्नु म यही भन्छु। म अन्यथा अनेकौँ कसैले विरोध गर्नु छैन। यति हो, विश्व शान्ति, मानव एकता, मान्छे मान्नु हुँदैन भन्छ। कानुनले पनि मान्नु भएन, राजनीति गरेर पनि मान्नु भएन, जोड्नु पर्यो। त्यो राइफलले पनि मान्नु भएन, त्यो बमबारुदले मान्नु भएन, त्यो आइटम बम गिराएर पृथ्वी नष्ट गर्नु भएन, जोगिनु पर्यो। त्यस कारणले यो ज्ञान सबैमा बसोस्
मेरो धारणा चाहिँ त्यो हो। यसले गर्दाखेरि त्यसो गर्दा सबै संसारमा भएका धर्म पनि बाँच्छौँ, हामी पनि बाँच्छौँ, विश्व शान्ति सबै मान्छे पनि बाँच्छौँ। नभए सबै मासिँदै जान्छ, सबै मासिँदै जान्छ। यसले गर्दाखेरि कारण त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूले मैले यहाँ बोलाएको हो, मैले इमर्जेन्सी हो मङ्गेनारक्ष बोलाएर यो गरौँ हो। हामीले भविष्यवाणी गरेको पनि लेखाजोखा गरेका छैनौँ, कति पुग्यो कति पुगेन त्यो पनि हामीले लेखाजोखा गरौँ, र अब कति पुग्नु छ त्यो पनि गरौँ। र विश्व आक्रान्त भएको समयमा एक दिन म बोल्ने दिन आउँछ, समय छ। विश्व नै आक्रान्त हुन्छ एकपल्ट, त्यति बेला मलाई सोध्छ क्या यहाँ, त्यति बेला म आफै बोल्छु र कसैले मलाई सिकाउनु नै पर्दैन। त्यसले गर्दाखेरि त्यसमा मेरो अलिक अडन छ र हामी विश्व शान्ति मानविकताको लागि सबै बल गरौँ र सबैले जगाउँ, सबैले रक्षा गरौँ। यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ है तपाईँहरूलाई। र अब हाम्रो जनजातिहरू झन् माथिल्लो घर तल्लो घर नबोल्ने, हाम्रो भाषामा चिछिङमा भन्छ, चिछिङमा अम्बानिलो त जेमराजन दालको हो। त्यस्तो छ। हाम्रो विचार फराकले बनाउनु पर्यो, हाम्रो नीति फराकले हुनु पर्यो, विचारधारा फराक लिनु पर्यो। दमदम लमङ बेङबो, एक लमङ बेङबो, सिङसिङ लमङ बेङबो हाम्रो भाषामा हो भने सिङसिङ एक भन्छ क्या हाम्रो भाषा। यसले गर्दाखेरि सिङसिङ लाइन लिङ्ग आयुष, आयुष भनेको आयु हुँदैन। यसले गर्दाखेरि तपाईँहरूले सुनाएँ मैले। आज अलिक यो कुरा भन्नु भने मलाई कठोरै लाग्छ। भरे राज्यले हिँडिराखेको छ के भन्दैछ भनेर अलिक राज्यले आँचाउने खालको बोलियो भने त राज्यले कानुन लाउँछ मलाई। त्यसले गर्दाखेरि कानुनसँग पनि अलिक जोगिएर बोल्नु पर्यो म। त्यसले गर्दाखेरि तपाईँहरूले यो जोगिएर तपाईँहरू भनेको छु। र यो भविष्यकर्ताहरू त पक्रै थुन्या छ। एउटा वैज्ञानिकले पृथ्वी घुम्छ भन्यो, एउटाले घुम्दैन भन्यो, लग्पा परेर धर्मगुरुले पनि लिएर मार्यो। त्यो त सजै गरे त्यस्ताहरू छ इतिहास नै। र राम्रो कुरा भन्नेले त मार्छ पो लगेर नि। यसले गर्दाखेरि त्यसबाट त जोगिनु पर्यो। राष्ट्र पनि शान्ति होस्। नेपालमा त सानो देश हो, सानो देशको सानै विचार हुन्छ, ठुलो देशको ठुलै विचार हुन्छ, त्यसमा अन्तर हुन्छ। यसले गर्दाखेरि हामी नेपाली भएर नेपालमा बसेका छौँ, नेपालका नागरिक भएर बसेका छौँ। नेपालमै जन्मे हुर्क्या बढ्या, यहीँ मर्नु आँट्यो। अब यहाँ पहिला राजतन्त्र हुँदाखेरि पञ्चायत हुँदाखेरि हामीले पक्रेर थुन्थ्यौँ। अहिले संहिता आयो, संहितादेखि अहिले धर्मनिरपेक्षता भयो, अनि वाक स्वतन्त्र भन्छ। अहिले वाक स्वतन्त्र भएपछि यति बोल्नु पाएका छौँ। र पहिलाभन्दा त विकासको लहर हेर्दाखेरि अलिकति भएको भन्नु पर्यो। यसले गर्दाखेरि तपाईँहरू यो कुरा सुन्नुलाई तपाईँहरू लाखौँ खर्च गरेर यति छिटो आइपुग्नु भयो, नभए त हिँडेर आउनु पर्थ्यो क्या यहाँ तपाईँहरूलाई। यसले गर्दा यो पनि मलाई गौरव लाग्छ हाम्रो ठाउँ विकास हो भनेर। र आज हामीले अब बल गरौँ, हामीले सम्झौँ। अब यहाँ मन्दिर निर्माण गर्ने मैले चिताएको छु, यसमा सबै लागौँ, बनाउँ, इन्जिनियर लगाउँ, सबै काम गरौँ। हाम्रो राज्य पनि शान्ति होस्। अहिले गडबड हुनु खोज्दैछ है हाम्रो राज्यमा पनि। त्यसले गर्दाखेरि सबैको मन मिलोस्, सबै नेताहरूमा शान्ति होस्, शान्तिको कुराहरू उनीहरूले पनि सङ्कल्प गरोस्, मेरो यही अनुरोध छ। र आज यहाँ म बोलेको त विश्वभर हेरिराखेको छ। यसले गर्दाखेरि विश्वको कुरामा मैले व्याख्या धेरै गर्नुपर्छ। अब हामी कोही विकास भएर मारामार गर्नेमा पुगिसक्यो, कोही मान्छेहरू जङ्गलमै बसिराखेका छ, कोही नाङ्गो बसिराखेका छ, ती सिमरदरो खाएर बसेका छन्। यस्तो मुलुकहरू पनि छ। पृथ्वीले सबैले बचाएको छ। त्यसले गर्दाखेरि हामी बाँच्नुपर्छ। अलौकिक शक्तिको माग चाहिँ हामीले सम्झिनुपर्छ। र म यही भन्छु तपाईँहरूसँग, मैले यही भन्न चाहेँ। र अब
मैले अघि भनेको छु, मैले दोहोऱ्याउँदैछु, अब एउटा एसिया महादेशमा, पूर्व एसिया महादेशमा, पश्चिम एसिया होइन, पूर्व एसिया महादेशमा एउटा नेता जन्मिन्छ, एउटा शक्तिशाली नेता जन्मिन्छ। त्यसको मुखमा सबै पछि जानुपर्छ। यही भन्छु मैले, हामीले सुरक्षा त्यहाँ हुन्छ, हामीले रक्षा त्यहाँ गर्छ। अब नेता भएपछि त पापी हुनु पऱ्यो नि, होइन? राजा भएपछि पनि पापी त हुनु पऱ्यो नि। मान्छे नमारिकन राजा हुँदैन, नेता हुँदैन, मान्छे नभए नेता हुँदैन। खानुको लागि, एकपल्ट लुगा लाउनुको लागि अब बाहिर नगइ पनि हाम्रो उपाय छैन, हाम्रो देश राष्ट्रले थाम्दैन। यसले गर्दा बाहिर जानु पनि क्रम बढ्या हो। र हिजो महागुरुको आशीर्वाद पनि अलिक छ। महागुरुलाई के भन्यो भने हाम्रो तम्बर र हेङ्वा खोलामा महागुरुले गाली श्राप बन्ती गर्यो। गाली श्राप भनेको पापहरू सबै धुइ पखालो गर्ने भन्छ क्या। बन्ती गरेर सक्यो, सबैले से सँगसँग गर्यो। अनि महागुरुको आत्मामा उनी ताकेर निहुँ आएपछि के माग यसो खानुसम्म ज्ञान बुद्धि विवेक हान्थिम माग्थ्यौँ, हामी वरदान गर्नु भने माग। त मागे आएर माग्यो भने झिलिमिली हुन्छ, चुम्बक जस्तो सबैको दिमाग तानिदिन्छ, अनि माग्नै जानिँदैन, उल्टो माग्न थालिन्छ। त्यसले गर्दा त्यो पनि सिक्नु है तपाईँहरूले। एक दिन त भेटिन्छ भयो त्यस्तो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँहरूले जानकारी गराएँ। धेरै कुरामा जानकारी गराउँदै जाँदैछु। र हामी अहिले उहिलेको अब पुर्खाहरूको जमानामा बालक नानीलाई त्यो नानीले जन्त्र लेखेर छातीमा लगाइदिन्थ्यो। त्यतिको भोरमा त्यो शिशु हुर्केर जवान हुन्थ्यो र त्यो जन्त्र लाउने 100-150 वर्ष बाँच्थ्यो। अहिले त्यो पनि हामी बिर्स्यौँ। त्यसले गर्दाखेरि मैले सानो बुट्टी निकालेको छु, त्यो बुट्टी बाँध्नु तपाईँहरू चारै चौकनी त्यो गरेर धुप पोलेर बाँध्नु। तपाईँहरूलाई सपना पहिचान के दिन्छु, के हो त दिन्छु। त्यसले गर्दाखेरि एउटा सूत्र देखाएको छु तपाईँहरूले, यो कुरा नछोडिकन जान्नु। म यही भन्छु। र अहिले विश्वमा द्वन्द्वै द्वन्द्व छ, शान्ति त छैन, द्वन्द्वै द्वन्द्व छ। त्यसले गर्दाखेरि यो विश्व शान्ति होस्, यो द्वन्द्व निवारण होस्, यो द्वन्द्व यसरी नआओस्। अनि हाम्रो याक्थुङहाङ भाषाले के भन्छ भने आधी भन्छ क्या। त्यो त मुलुकमा पनि हाम्रो देशमा पनि भइपुग्छ त्यो। यसले गर्दाखेरि थिमा चाहिँ नहोस्, सबै शान्तिसँग बाँच्न पाऊँ, जिउन पाऊँ, पृथ्वी माताले उपभोग गर्न पाऊँ, पृथ्वी माता नरिसोस्, भूकम्पहरू नजाओस्। अब ठुलो घरहरू दरबार बनाएर मान्छे त बसेका छौँ नि, त्यसमा बस्न पनि शान्ति होस्, विश्व शान्ति मानव एकता। त्यो झगडा गर्दै गरेकोहरू पनि यो युक्रेनको बारेमा मैले अलिक सम्झेर सेवा लगाइदिएको छु। युक्रेन एक्लो छ, सबैले फेलिराखेका छ, शक्तिशाली मुलुक लागिराखेका छ, अब अहिलेसम्म थामिराखेका छ। यसले गर्दाखेरि विश्व शान्ति मानव एकता, लडाइँ झगडा र युद्ध चाहिँ उनीहरूले आफूलाई फर्काएर आफ्नो मुलुक जोगाओस्, बसोस्, शान्ति होस्। हाम्रो धारणा त्यो हो। त्यसो गर्दा चाहिँ हामी बाँच्नु पायौँ, खेल्नु पायौँ, हामी युके जानु पायौँ, अमेरिका जानु पायौँ। बाटै बन्द भएपछि खुइयाको जान्छ, बाटै बन्द सकिँदै गयो, अनिकाल हुन्छ मुलुक। यसले गर्दाखेरि यो शान्ति सुनेर यत्रो दिनसम्म हामी सेवा लगायौँ। आज त भविष्यवाणी पनि अलिअलि सुनाउने र उपदेशमा अलिअलि दिने, यो कुरोलाई पनि अलिअलि व्याख्या गर्ने भनेर म बसेको। र तपाईँहरूले बोलाएको, मैले तपाईँलाई निम्ति दिएको स्वीकार गर्नुभयो, आउनुभयो, यो कुरा तपाईँले सुन्नुभयो। यो अमृतमय यो शब्द हो, यो शब्द पाइँदैन ल। यसले गर्दाखेरि विश्वभरि मलाई हेरिराख्नु भएको छ मेरो भक्तहरूले। यो कुरा राम्रो सुन्नु,
यो कुरा राम्रो जान्नु, बुझ्नु, ध्यान गर्नु, म यही कुरा अनुरोध गर्छु र म तपाईँहरूलाई समय समयमा यसरी बोलाएर अपरझट बोलाएर चाहिँ मैले सम्झाउने, बुझाउने, जानकी गराउने मेरो इच्छा थियो र आज पुरा भएको छ र हामी सबैभन्दा पनि प्रलय र विश्वयुद्धबाट जाउँ। अब यो पैसाको युद्ध गर्छ, अहिले पैसाको युद्ध भयो, अनि जनतामा रहेका पैसाहरू सबै कता कता जान्छ, कता कता के गरिदिन्छ। सुनको युद्ध हुँदैछ, यो सुनको भाउ बढेको छ। यो ठुलो देशको खेलानी हो, खेलानी, त्यसको चपेटा परेको छ, जनता असुविधा भएको छ। यी कुराहरू त छ नि। चिजको सामानको भाउ बढ्यो, मार्का खाने त हामी जनतै हो, नकिने हुँदैन, जति भन्छ किन्नै पर्छ, अनि मार्का हामीलाई भयो। यो सबै सन्तुलन होस्, कानुन नियमहरू सबै सन्तुलन होस्, जनताको लागि अत्यन्तै सन्तुलन भएर जाओस् भन्ने हाम्रो धारणा। यसले गर्दा विश्व शान्ति भयो भने सन्तुलन हुन्छ। कानुन त मान्छेले बनाएको हो, हेरफेर भइरहन्छ, कहिले माथि जान्छ, कहिले तल झर्छ, कहिले बढाउँछ, कहिले नभएको कानुन बनाउँछ, कहिले जनता झ्याउझ्याउ गराउँछ। यस्तै छ झैगरा भनेको मुलुकमा, संसारमा। यसले गर्दाखेरि अब विश्व शान्ति चाहियो, हामीले विश्व शान्ति, मानव एकता चाहियो। यसले यो सबै कुराहरू सन्तुलन बनाउँछ र पृथ्वीको आयुपट्टि पनि हामीले ध्यान दिनु पर्यो। अहिलेको नेताहरूले त पृथ्वीको आयुपट्टि त ध्यान छैन। म गडाङगडुङ गरेर सत्तामा गएर हाहु गर्छु, बजाइहाल्छु भन्ने मात्रै छ, होइन। अहिले नेताहरूमा त त्यो त छैन, अरू छैन। पृथ्वीको आयु सक्यो भने संसार विश्व के हुन्छ, यो कुरामा सोच्नुपर्छ हामीले, यो कुरा सम्झिनुपर्छ। यो धेरै सबैभन्दा मेरो सोच अलिक पृथक छ। पृथ्वीलाई व्याख्या गरिरहने त म मात्रै छु, अहिले अरू धर्मले पनि गर्दैन। यो पृथ्वी रह्यो भने पो हामी गरी खान्छौँ त, पृथ्वी रहेन भने त छैन नि, सक्यो नि। जनता रह्यो बाँच्यो भने पो राष्ट्रपति प्रधानमन्त्री हुन्छन् त, जनतै छैन भने त कहाँ राष्ट्रपति हुने, कहाँ प्रधानमन्त्री हुने, कहाँ राजा हुने, कसलाई शासन गर्ने, मान्छे छैन भने। यसले गर्दाखेरि विश्व शान्ति, मानविकता, मान्छे बाँच्नुपर्छ। मनको सेवा गर्ने पनि बाँच्नु पर्यो, राजाको सेवा गर्ने पनि बाँच्नु पर्यो, नेताको सेवा गर्ने पनि बाँच्नु पर्यो, राष्ट्रपतिको सेवा गर्ने पनि बाँच्नु पर्यो। मान्छे त चाहियो नि हो धनबाद, या खिनबे मान्छे नै सुन्न पाउँदा कहाँ शासन गर्नु सकिएको नि। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ अलिकति पृथक छ है, यसबारेमा चाहिँ मेरो भनाइ पृथक छ, मिल्दैन क्या कसैसँग। यसले गर्दाखेरि म तपाईँलाई यसपट्टि ध्यान आकर्षण गराउन चाहेको छु। हामीले पृथ्वीले बच्छन्, मानवले बाँच्छौँ। हामी राजा बाँचोस्, नेता बाँचोस्, राष्ट्रपति बाँचोस्, मुलुक बाँचोस्, हामी त्यो भन्छौँ। यसले गर्दाखेरि हामी विश्व शान्ति, मानव एकताको लागि सेवा लगाएको यसै बाजे है। विश्व शान्ति, मानव एकता भनेर गराइते हिँड्थ्यौँ, तर सेवा त लगाएको थियौँ न हामीले। यसै बाजे हामीले सेवा लगायौँ र हाम्रो सेवा अलिकति लागेको छ, अलिकति मात्रै, धेरै त होइन। त्यसले गर्दा मलाई आशा छ र म यही भन्छु, मेरो टिम, मेरो समितिहरू छ, मेरो विभिन्न यहाँनिर कार्यालयहरू हामीले स्वीकृत गरेर हामीले चलाइराखेका छौँ। मेरो समितिहरूले यत्रो काम गरेका छ, मलाई खुसी लागेको छ। यो गर्दै जानुपर्छ। अब हामी गाउँ, टोल, क्षेत्र, पालिका, नगर गएर हामीले सम्झाउनुपर्छ। मान्छेहरू विश्व शान्ति, मानव एकतामा एकत्रित हुनुपर्छ। अलिकति ज्ञान त जान्नुपर्छ है, विधि जान्नुपर्छ है, तपाईँलाई यही भन्छु। र हामीले खानपानमा पनि विवेक राख भन्नुपर्छ। नखाइ नसक्ने चाहिँ राति मात्रै खाऊ, मजाले सुर्ता भन्नुपर्छ।
खाएर चाहिँ बाटो रिजर्भ गरेर नहिँड्नु भन्छौँ, त्यो मानव सभ्यता होइन, हामी जङ्गली सभ्यता हो। त्यो जङ्गली सभ्यतालाई छोडेर मानव सभ्यतामा आउनु पर्यो, मानव चरित्रमा आउनु पर्यो भनेर ज्ञान दिनु पर्यो नि हो के कसो हो। हामीले त्यसरी शिक्षा दिने, त्यसरी रिसाउनेले पनि आज दिने, भोलि दिने, तिम्रो प्रेसर पो हाई छ कि टेस्ट पनि गर्ने, चेक पनि गर्ने, दबाई पनि दिने, प्रेसर लो गराएर सम्झाउने, ज्ञान दिने, शिक्षा दिने हाम्रो काम यो हो नि। तपाईँहरूले यो काम गर्नु पर्यो, म यही भन्छु तपाईँहरूलाई। त्यसो गर्दा सारा जगतको भलो पनि हुन्छ, सारा पृथ्वीको भलो पनि हुन्छ, सारा राम्रो भएर जान्छ र बाटो यो छ। र हामी यो गऱ्यौँ भने हुँदैन है, पृथ्वी अन्त हुन्छ। पृथ्वी अन्त भएपछि त हामी ज्योति खाने ठाउँै हुँदैन, बाँचेको अर्थै लाग्दैन, सके हुन्छ। त्यसले गर्दाखेरि हामीले सबै बाँचौँ भनेर हामी लागेका छौँ। र मैले यो भनिराखेको छु तपाईँहरूलाई, घरिघरि सम्झाउने काम मैले आइडियाहरू दिइराखेको छु। तपाईँहरूको जीवनको लागि पनि दिएको छु। तपाईँहरूको जीवन सुधार गरौँ भने सुधार हुनुपर्छ, यो भित्रको दिमाग खोलिनुपर्छ। यो खाँदा माछ, यो खाँदा पिसादी हुन्छ, यो खाँदा नसा हुन्छ, यसबाट वञ्चित रहनुपर्छ र हाम्रो आयु लामो हुनुपर्छ भनेर सोच्नु पर्यो। यसतर्फ पनि तपाईँहरूले जीवनलाई सुरक्षा रक्षा गर्नेतिर तपाईँहरू लाग्नु पर्यो। मैले भनिराखेको छु, पहिलाभन्दा धेरै सुधार आएको देखेँ मैले। हाम्रो यति मान्छे जम्मा भयो भने त हाम्रो त जात त लगभग पाउने जात हो नि, खुकुरी झिकेर भिड साँडे हुनुपर्ने, फाड्नुपर्ने। तर अहिले सभ्यमा धेरै तपाईँहरू नजिक आइसक्नुभयो। अब यो गतिले 20 वर्षमा धेरै अगाडि बढ्नुहुन्छ। यो कुरा नै मलाई भलो लागेको छ, यो कुरा नै मलाई खुसी लागेको छ यो मानेमा। र यो भन्दै अझ तपाईँहरू यसरी आउनुभएको मलाई खुसी लागेको छ। र अब महागुको बारेमा बोल्नुपर्ने अलिकति छ र भविष्यमा अलिकति बानीहरूमा अलिकति थपबाट हुन्छ हाम्रो। अहिले भविष्यवाणीमा अलिअलि थपिने कुराहरू पनि भन्नुपर्ने छ। र एकछिनको लागि तपाईँहरूलाई मेरो वचन स्थगित बिसाउँदैछु। एकछिनमा यहाँ जम्मा हुँ, अलिक बेलुका हुँदै जान्छ, त्यति बेला अलिक राम्रो कुराहरू आउँछ र त्यति बेला सुन्नुहोला। यही कुरा बिन्ती गर्दै सेवाहरू। धन्यवाद।